नमस्कार। ज्ञान चौतारीमा हजुरलाई स्वागत छ र आज म अर्को नयाँ भिडियो लिएर आएको छु र यो भन्दा अघिल्लो भिडियोमा हामीले कम्प्युटर भनेको के हो, कम्प्युटरको परिचय अनि कम्प्युटरलाई चाहिँ कसरी अन गर्ने, फोल्डर कसरी क्रिएट गर्ने र फोल्डरलाई कसरी डिलिट गर्ने, कसरी रिकभर गर्ने भन्ने कुराहरू हामीले सिकेका थियौं र आजको यो ट्युटोरियलमा हामीले डाटा भनेको के हो, इन्फर्मेसन भनेको के हो र ती दुईटा बीच के भिन्नता छ र स्टोरेज युनिट बारे केही कुराहरू सिक्नेछौं र यो भिडियोलाई अन्तिमसम्म हेरी केही कुराहरू बुझ्नुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। डाटा भन्नाले के बुझिन्छ त? डाटा भनेको एउटा र फ्याक्ट हो, जसलाई के भन्छौँ र फ्याक्ट एन्ड फिगर पनि भनिन्छ र यसलाई कलेक्सन अफ नम्बर्स, अल्फाबेट्स और स्पेशल सिम्बल पनि भनिन्छ। जस्तै यसको इक्जाम्पल हेर्दा हाम्रो किबोर्ड इनपुट डिभाइस किबोर्डबाट हामीले कम्प्युटरलाई केही कीहरू प्रेस गरेर इन्स्ट्रक्सनहरू दिन्छौँ भने त्यो चाहिँ डाटाको रूपमा सेन्ड हुने गर्छ। जस्तै मैले किबोर्डबाट इक्जाम्पलको लागि 1 र 2 थिचेँ, किबोर्डबाट 1 र 2 प्रेस गर्छु भनेपछि त्यो कम्प्युटरको मोनिटरमा डिस्प्ले हुन्छ, जुन चाहिँ 1 र 2 डाटाको रूपमा सेन्ड भएको हुन्छ र यसले 1 र 2 भन्ने बित्तिकै यसले मिनिङ दिँदैन र एउटा यो अर्गनाइज्ड फर्ममा हुँदैन र यसले अपुरो मिनिङ दिने गर्छ, जसले हामीले सिधै बुझ्न सकिन्न यसले भन्न खोजेको के हो भन्ने कुरा हामीले बुझ्न सकिँदैन। र अर्को डेफिनेसन हेरौँ इन्फर्मेसनको। इन्फर्मेसनको द प्रोसेस्ड फर्म अफ डाटा इज कल्ड द इन्फर्मेसन भनिन्छ, जो चाहिँ मिनिङफुल हुन्छ। डाटालाई प्रोसेस गरेर आएको रिजल्टलाई हामीले के भन्छौँ, इन्फर्मेसन भन्ने गर्छौँ। जस्तै हामीले अघि 1 र 2 प्रेस गरेका थियौँ, 1 र 2 प्रेस गरेका थियौँ भनेपछि अब हामीले चाहिँ जसरी एडिसन गरेर 1 + 2 = 3 निकालिदिन्छ उसले भने त्यो चाहिँ के हो, एउटा रिजल्ट के आउँछ, एडिसनको रिजल्ट आउँछ भने त्यसलाई के भन्छ भने इन्फर्मेसन भन्छ। जस्तै हामीले अघि 12 त भन्यौँ, 12 भनेको एक्ज्याक्टली नम्बर के हो त? कसैको रोल नम्बर हो कि, कसैको क्लास हो कि हैन, कसैको एज हो कि, कसैको अरू केही नम्बर हो कि भनी हामीले एक्ज्याक्टली बुझ्न सकेका थिएनौँ भनेपछि इन्फर्मेसनमा त्यस्तो हुँदैन। अब क्लास 12 भनेको क्लास 12 को रहेछ, स्टुडेन्ट रहेछ भन्ने बुझिन्छ। अनि हामीले रोल नम्बर 12 भनेपछि स्टुडेन्टको रोल नम्बर चाहिँ 12 रहेछ भन्ने मिनिङ चाहिँ हामीले यसबाट बुझ्न सकिन्छ। भनेपछि एउटा रिजल्ट चाहिँ मिनिङफुल रिजल्ट दिने काम केले गर्छ, इन्फर्मेसनले दिने गर्छ। यस्तै यो प्रोसेस फर्ममा डेटा प्रोसेस्ड भएपछि इन्फर्मेसन बन्छ। डाटा और डेटा प्रोसेस्ड भएपछि इन्फर्मेसन बन्छ र इन्फर्मेसन फर्दर प्रोसेस्ड भयो भने नलेज बन्छ, नलेज फर्दर प्रोसेस्ड भयो भने इन्टेलिजेन्स भनिन्छ। अब डिफरेन्स हेरौँ, डिफरेन्स बिट्विन डाटा एन्ड इन्फर्मेसन। डेटा र इन्फर्मेसनको डिफरेन्सेस हेरौँ। फर्स्ट डिफरेन्सेस छ डाटा इज अ र फ्याक्ट और फिगर। डाटा भनेको र फ्याक्ट और फिगर हो, जो चाहिँ के हुन्छ, हाम्रो किबोर्डबाट प्रेस गरेर अल्फाबेट्स, न्युमेरिक और स्पेशल सिम्बल थ्रु चाहिँ हाम्रो इनपुट जाने गर्छ टु द सिस्टम। इन्फर्मेसन भन्नाले
फर्स्ट इन्फर्मेसनमा हेरौँ द प्रोसेस फर्म अफ डेटा इज कल्ड इन्फर्मेसन त्यो दिएको डेटा फ्याक्टर्स फिगर्स जुन हामीले दिएको छ त्यो डाटा फर्दर प्रोसेस्ड भएर आउने रिजल्टलाई चाहिँ हामीले के भन्छौँ इन्फर्मेसन भनिन्छ सेकेन्ड डिफ्रेन्सेस हेरौँ डेटामा इट इज नट अर्गनाइज्ड यो चाहिँ अर्गनाइज्ड हुँदैन भनेपछि एउटा सिङ्गल अल्फाबेट्स न्युमेरिक गरी चाहिँ यो चाहिँ हाम्रो सेन्ड हुने गर्छ जसरी मैले 1 थिच्छु एउटा डेटा भयो जुन चाहिँ अर्गनाइज्ड हुँदैन 1 थिच्छु त्यसपछि 2 थिच्छु 3 थिच्छु भनेको एउटा सिङ्गल इन्डिभिजुअल चाहिँ इनपुटहरू जाने गर्छन् जुन चाहिँ अर्गनाइज्ड फर्ममा हुँदैन र यो दिएको इन्डिभिजुअल दिएको यदि अर्गनाइज्ड फर्ममा आउँछ भने जसरी हामीले चाहिँ अघिको इक्जाम्पल हेऱ्यौँ 1 2 दिएको थियो 1 2 भनेको चाहिँ डेटा हो अनि हामीले चाहिँ त्यो दिएर एउटा सेन्टेन्स बनेको थियो क्लास 12 या रोल नम्बर 12 भन्ने बनेको थियो भने त्यो चाहिँ एउटा के भयो अर्गनाइज्ड फर्ममा आयो जसलाई चाहिँ हामीले के भन्छौँ इन्फर्मेसन भन्छौँ थर्ड डिफ्रेन्सेस हो डेटाको इट इज नोट मिनिङफुल अब हामीले अघि 1 2 12 चाहिँ हामीले प्रेस गरेका थियौँ भनेपछि त्यसले चाहिँ के थियो एउटा मिनिङ दिएको थियो 1 2 भनेको चाहिँ के हो त एज हो रोल नम्बर हो क्लास हो त्यसले चाहिँ स्पेसिफाई गरेको थिएन भनेपछि इन्फर्मेसन हुने बित्तिकै के गरेको थियो क्लास 12 हो अर रोल नम्बर 12 भनेर हाम्रो रिजल्ट दिएको थियो जसको मिनिङले गर्दा हामीले बुझ्ने गर्छौँ यो इन्फर्मेसन हो फोर्थ डिफ्रेन्सेस छ इट इज इनपुट टु द सिस्टम डेटा भनेको इनपुट डिभाइसबाट गएको एउटा इन्स्ट्रक्सन कमान्ड हो जसलाई चाहिँ के भन्छौँ इनपुट भनिन्छ भनेपछि हामीले चाहिँ 1 र 2 थिचेका थियौँ थ्रु द किबोर्डबाट चाहिँ हामीले प्रेस गरेका थियौँ 1 र 2 जसले गर्दाखेरि भयो हाम्रो चाहिँ मोनिटरमा डिस्प्ले भयो भनेको इनपुट गयो हाम्रो चाहिँ किबोर्ड थ्रु चाहिँ इनपुट गएको छ भने त्यही इनपुटलाई चाहिँ अर्गनाइज गर्यो भने चाहिँ हाम्रो इन्फर्मेसन बन्यो जुन चाहिँ के भन्छ आउटपुट भन्छौँ हामीले चाहिँ पहिला 1 2 थिचेका थियौँ त्यो इनपुट भयो अनि क्लास थिचेका थियौँ त्यो पनि इनपुट भयो दुईटै अर्गनाइज्ड भएर एउटै ठाउँमा आउँछन् भनेपछि त्यो मोनिटरमा अगाडि डिस्प्ले हुन्छ भने त्यसलाई के भन्छ हामीले आउटपुट भन्छौँ त्यही भएर चाहिँ इन्फर्मेसन चाहिँ इट इज आउटपुट टु द सिस्टम भनिन्छ फिफ्थ डिफ्रेन्सेस छ इट इज नट युजफुल फर डिएमपी यो चाहिँ डिसिजन मेकिङ प्लानका लागि युजफुल हुँदैन डाटाले चाहिँ के गर्छ जसरी मैले अब 12 मात्र भन्यो भने चाहिँ उसले के गर्यो बुझ्दैन 12 भन्यो भने चाहिँ बुझ्दैन भनेपछि रिजल्ट आउने कुरै भएन जसरी मैले रोल नम्बर 12 भन्यो भने चाहिँ रोल नम्बर 12 भएको क्लासमा भएको रोल नम्बर 12 को स्टुडेन्ट चाहिँ हामीतिर के हुन्छ उसको चाहिँ माइन्ड कन्सन्ट्रेट हुन्छ हैन उसले चाहिँ मलाई बोलायो भन्ने चाहिँ उसले के गर्छ रिकग्नाइज गर्छ त्यसलाई भन्छ डिसिजन मेकिङ प्लान बनाउनको लागि इन्फर्मेसन चाहिँ युजफुल हुन्छ र डेटा चाहिँ युजफुल हुँदैन यस्तै गरी अब स्टोरेज युनिट हेरौँ स्टोरेज भन्नाले फर्दर फ्युचरका लागि युज हुने कन्टेन्टहरू स्टोर गर्ने एउटा कन्टेनर हो जसलाई के भन्छ हामीले स्टोरेज युनिट भन्छौँ नर्मली दुईटा टाइपको स्टोरेजहरू हुन्छ प्राइमरी र सेकेन्डरी भनेर प्राइमरी भनेको चाहिँ अनलाइन भनिन्छ जसलाई भोलाटाइल पनि भनिन्छ हैन जो चाहिँ काम वर्किङ गरेर राख्दाखेरि चाहिँ कम्प्युटरले स्टोर गर्ने एउटा भाँडो हो त्यसलाई भन्छौँ स्टोरेज प्राइमरी स्टोरेज र सेकेन्डरी भनेको चाहिँ फ्युचरमा युज हुने भविष्यका लागि युज हुने डाटाहरू हामीले सेभ गरेर राख्छौँ भने त्यसलाई भन्छौँ सेकेन्डरी स्टोरेज यता अब स्टोरेज युनिटहरू हेरौँ स्टोरेज युनिट भनेको 1 और 0 भनेको चाहिँ बाइनरी डिजिट बिट भन्छ जसलाई हैन 8वटा बिट मिल्यो भने चाहिँ 1 बाइट भन्छ र 1024 बाइट्सहरू कम्बाइन भयो भने 1 किलोबाइट हुन्छ 1024 केबी कम्बाइन भयो भने चाहिँ 1 MB हुन्छ मेगाबाइट भनिन्छ जसलाई 1024 MB भयो भने चाहिँ 1 गिगाबाइट हुन्छ जिबी भनिन्छ 1024 GB को 1 TB हुन्छ टेराबाइट भनिन्छ 1024 TB को 1 PB हुन्छ पेटाबाइट भनिन्छ 1024 PB को EB हुन्छ एक्जाबाइट भनिन्छ 1024 EB को 1 GB जेटाबाइट 1024 GB को 1 YB एटाबाइट
1024 YB को ब्रोन्टो बाइट भनिन्छ र 1024 ब्रोन्टो बाइटको चाहिँ 1 गिगो बाइट हुन्छ, जुन चाहिँ सबैभन्दा हाइएस्ट भनेको चाहिँ 1 गिगो बाइट हुन्छ। अहिलेसम्म हामीले युज गरिरहेको भनेको पेटाबाइटहरु चाहिँ हाम्रो अहिलेसम्म युज भइरहेको छ। यो रहेको छ युनिट अफ द कम्प्युटर मेमोरी मेजरमेन्टहरु भयो स्टोरेज युनिटको। अर्को छ हाम्रो कम्प्युटर मेमोरीको हायरार्कीहरु छ। मेमोरी हायरार्कीहरु हेरौं। अब यो पिरामिड जस्तो देखिन सकिन्छ हामीले। हायरार्कीमा सबैको भन्दा टपमा चाहिँ हाम्रो रजिस्टर मेमोरी देख्न सकिन्छ र त्यसपछि केस मेमोरी देख्न सकिन्छ, त्यसपछि र्याम भनेको मेन मेमोरीहरु र त्यसपछि अप्टिकल डिस्क, त्यसपछि म्याग्नेटिक डिस्कहरु र म्याग्नेटिक टेपहरु। यो माथिको कर्सर एरोले चाहिँ स्पिड र कस्टहरु चाहिँ एकदमै हाई भइरहेको देखिन्छ, इन्क्रिज भएको देखिन्छ र स्टोरेज यतापट्टि स्टोरेज साइज चाहिँ इन्क्रिज हुँदै गइरहेछ। साइजहरु चाहिँ भनेको स्टोरेजको क्यापासिटीको साइज चाहिँ हाम्रो चाहिँ यो बढ्दै गइरहेछ। जुन यो पिरामिड छ यो चाहिँ सबैभन्दा ठुलो, यो त्यसपछिको सानो, त्यसपछिको सानो भनेपछि रजिस्टर चाहिँ सबैभन्दा सानो, केस त्यसपछिको थोरै ठुलो हुन्छ, त्यसरी मेन मेमोरी ठुलो हुन्छ, यो भन्ने यसरी देखाउँछ। अनि क्यापासिटी भनेको चाहिँ घट्दै जान्छ। अब रजिस्टर मेमोरी चाहिँ सबैभन्दा फास्टेस्ट मेमोरी हो कम्प्युटर सिस्टमको। त्यसपछि केस मेमोरी भनेको स्मलेस्ट युनिट अफ द युनिट प्लेस्ड बिट्विन र्याम एन्ड मेन मेमोरी भनेको चाहिँ केस मेमोरी भनिन्छ, जुन चाहिँ यो पनि प्राइमरी स्टोरेज नै हो। र्याम भनेको चाहिँ र्यान्डम एक्सेस मेमोरी, जो चाहिँ सर्टेन कम्प्युटर अन भएको बेला प्रोसेस्ड डाटाहरूलाई चाहिँ स्टोर गर्ने काम गर्छ, जसलाई चाहिँ भोलाटाइल मेमोरी भनिन्छ। रजिस्टर, केस र र्याम भनेको चाहिँ प्राइमरी मेमोरीहरु हुन् र यसपछिका अप्टिकल डिस्क, म्याग्नेटिक डिस्क र म्याग्नेटिक टेप भनेको चाहिँ सेकेन्डरी स्टोरेज डिभाइसेसहरु हुन्। अप्टिकल डिस्क चाहिँ हाम्रो सीडीहरु देख्न सकिन्छ नि, जुन लेजर बीममा काम गर्छ, त्यसलाई भन्छ हामीले अप्टिकल डिस्क। म्याग्नेटिक डिस्क भने चाहिँ हाम्रो हार्ड डिस्कहरु भइहाल्यो, जुन चाहिँ म्याग्नेटिक स्लट एन्ड सेक्टरहरुमा काम गर्छ, त्यसलाई भन्छ हामीले म्याग्नेटिक डिस्कहरु। र म्याग्नेटिक टेप भनेको चाहिँ हाम्रो पुरानो त्यो टेपहरुमा चाहिँ हामीले के गर्छौं रिलहरु भएको, त्यो चाहिँ म यता यो फिगरमा देख्न सक्छौं हामीले। यस्तो क्यासेटलाई चाहिँ हामीले के भन्छौं म्याग्नेटिक टेप भनिन्छ। र यो रहेको छ हाम्रो मेमोरी हायरार्की। सबैभन्दा टपमा हुन्छ हाम्रो रजिस्टर, त्यसपछि केस, त्यसपछि र्याम, अप्टिकल डिस्क, म्याग्नेटिक डिस्क र म्याग्नेटिक टेप। आजको ट्युटोरियलमा हामीले पढ्यौं डाटा भनेको के हो, अनि इन्फर्मेसन भनेको के हो, र डिफरेन्स बिट्विन द डाटा एन्ड इन्फर्मेसन, मेमोरी युनिट मेजरमेन्ट युनिटहरु र मेमोरी हायरार्कीहरु हेर्यौं। र आजको भिडियोबाट तपाईले यिनी डाटा, इन्फर्मेसन र मेमोरी युनिट र मेमोरी हायरार्कीको बारेमा बुझ्नुभयो होला। र यस्तै भिडियोहरुका लागि हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।